नमस्कार सबैलाई स्वागत छ मेरो इक्जाम सेट युट्युब च्यानलमा र अब म च्याप्टर टू द्याट इज रिजनिङको च्याप्टर टू म आज गराउनेवाला छु मा है र च्याप्टर टूमा चाहिँ के छ भन्दाखेरि च्याप्टर टूमा मैले के कभर गरेको छु भन्दाखेरि चाहिँ कोडिङ डिकोडिङ भन्ने एउटा टपिक छ चा। जुन चाहिँ चाहिँ जसबाट दुईवटा जस्तो क्वेसन चाहिँ हमेसा आउने गर्छ कन्स्टेबलमा र सुरु गरौँ हामी र यहाँ के भन्दैछ भन्दाखेरि तपाईँहरूको सुविधाको लागि मैले यहाँनिर नेपालीमै लेखेको छु क्वेसन नेपालीमै आउने गर्छ सो यदि अन इएरएन अनलाई रेन भन्छ अरे आरएन इ रेन साथै बन्डलाई नोट एनओडिबी लेखे लेखेँ तब टियरलाई चाहिँ कसरी लेखिन्छ भनेर भन्दैछ ठिक छ अन भनेको चाहिँ यो अरे यो भनेको यो अरे त्यसो भने एसलाई चाहिँ कसरी चाहिँ लेख्न सकिन्छ भनेर भन्दैछ यो एकदमै सजिलो हुन्छ हेर्नुहोस् है पहिला यसरी नै तपाईँहरूले यो स्पेसमा लेख्नुहोस् एन्ड e अन भनेको चाहिँ के भन्दैछ रेन अरे आर ए एन ई -E भनेर रेन भनेर रे भन्दैछ त्यसरी नै हामीलाई अर्को के दिएको छ बिओएनडी बन्ड भनेर यसलाई चाहिँ के लेखेको छ अरे एनओडिबी लेखेको छ अरे ठिक छ अब हेर्नुहोस् यसलाई चाहिँ त्यसो भने टियरलाई चाहिँ चा? के लेख्न सकिन्छ त भनेर भनेको छ हामीलाई ठिक छ यो चाहिँ एउटा प्याटर्न फलो गर्नुपर्छ यो एकदमै इजी हुन्छ न यसमा हिसाब क्यालकुलेसन गर्नुपर्छ केही गर्नु पर्दैन यसलाई प्याटर्न फलो गर्नुपर्छ हेर्नुहोस् है यो एन कहाँ छ यहाँ थियो यसलाई यहाँ सारेको रहेछ ठिक छ इलाई कहाँनिर साह्रै छ यहाँनिर साह्रै छ आरलाई फर्स्टमा त्यसपछि एलाई यहीँनिर छ ठिक छ यहाँ पनि ओ भनेको ओ नै छ जसरी यहाँ ए ए नै थियो यहाँ पनि ओ ओ नै छ यो एनलाई यता ल्याएको थियो त्यसै कारण डीलाई पनि यता ल्याएको छ बीलाई यो इलाई लास्टमा गरेको थियो त्यसै कारण बीलाई पनि लास्टमा गरेँ र एनलाई यस्तो छ अब हेर्नुहोस् है फर्स्टमा के आउने रहेछ त भन्दाखेरि एन आयो यहाँ पनि आर आयो होइन त्यसो भने यहाँ के आउने रहेछ ए आउने रहेछ त्यसरी नै यो ओ ओ नै थियो ए ए नै थियो त्यसो भने यो इ पनि ई नै पस्छ यो कहाँनिर जान्छ सबभन्दा लास्टमा जान्छ र यो चाहिँ यहाँनिर आउँछ भनेपछि एईआरटी ए आरटी भनेपछि यो अप्सन चाहिँ करेक्ट रहेछ भनेर बुझ्नुपर्छ कति सजिलो छ हेर्नुहोस् त लु त्यसरी नै अब यहाँनिर हेर्नुहोस् यदि ब्युटीलाई यो लेख्छ अरे तब चामलाई चाहिँ के लेख्छ त भनेर भन्दैछ यहाँनिर ठिक छ भनेपछि यहाँनिर लेख्नुपर्छ अब बिइएयुटिवाई यहाँनिर ब्युटी छ यसलाई के लेख्छ अरे वाइ भिजेड एफजिबी छ अरे यहाँनिर ठिक छ अब हेर्नुहोस् यो क्वेसनलाई चाहिँ कसरी गर्नुपर्छ भनेर भन्दाखेरि म यहाँ हेर्नुहोस् मैले अलिकति लेखेको छु यहाँनिर यसरी हेर्नुहोस् है म यहाँनिर तपाईँहरूलाई सो गर्छु ठिक छ अब यहाँ के भन्दैछ भन्दाखेरि बीको भेल्यु के भन्दैछ वाइ भन्दैछ भनेपछि यहाँ हेर्नुहोस् यो ठिक उल्टा पाल्टा पहिला मैले सुल्टामा उल्टामा लेखेँ त्यसपछि त्यसलाई नै उल्टामा लेख्दाखेरि के भयो यहाँनिर बीलाई के लेखेको रहेछ वाइ लेखेको रहेछ ठिक छ त्यसपछि इलाई चाहिँ भी अरे यहाँ हेर्नुहोस् है इलाई चाहिँ फेरि के अरे भी अरे त्यसरी नै एलाई जेड अरे भनेपछि यहाँ छ एलाई जेड युलाई एफ हरे युलाई एफ अरे होइन त्यसरी टीलाई चाहिँ के भनेको छ जी हरे भनेपछि यहीँनिर छ या फेरि यहाँनिर पनि थियो त्यस्तो प्रकारले हो भनेदेखि यहाँ हामीले चामलाई चाहिँ के लेख्न सकिन्छ त भनेर भन्दाखेरि चाहिँ अब यहाँनिर ठिक छ भनेपछि यहाँ सिएचएआरएम चामलाई चाहिँ हामीले के लेख्न सकिन्छ भनेर भन्दाखेरि सीलाई अब हामी के लेख्न सक्छ भन्दाखेरि सीलाई हामी के लेख्न सक्छ एक्स सो यहाँनिर के आउने रहेछ एक्स आउँछ त्यसो भने एचलाई हामीले के लेख्न सक्छ भन्दाखेरि के आउने रहेछ एस आउने रहेछ यहाँनिर हो कि न भन्नुहोस् त एलाई हामीले के लेख्न सक्छ जेड आरलाई हामी के लेख्न सक्छ भन्दाखेरि के अरे आई त्यसपछि एमलाई हामी के लेख्न सक्छ भन्दाखेरि के अरे एन भनेपछि आन्सर के आयो भन्दाखेरि एक्सएसजेड आइएन भने कहाँनिर छ भन्नुहोस् त लु एक्सएसजेट आइएन भनेपछि अप्सन सी हाम्रो करेक्ट भयो भनेर भनेको ठिक छ आई होप तपाईँहरूले बुझ्नुभयो होला है अब म क्वेसन नम्बर टू तर्फ पढ्छु क्वेसनले के भन्दैछ भन्दाखेरि यदि रामायणलाई एएमए आरएनएवाई लेख्न सकिन्छ भनेदेखि तुलसीदासलाई चाहिँ कसरी लेख्न सकिन्छ भनेर भन्दैछ ठिक छ सो यसको लागि के लेख्नुपर्छ भन्दाखेरि पहिला लेख्नै पर्यो आरएमएवाई एनए रामायणलाई के लेख्न सकिन्छ अरे एमएआर त्यहाँदेखिको फेरि एएनएवाई भनेर भन्दैछ अब यसलाई कसरी गर्नु भनेर भन्दाखेरि यहाँ हेर्नुहोस् है योआर यहाँनिर पुग्यो ठिक छ त्यसरी नै युए यहाँनिर पुग्यो त्यसरी नै एम यता एलाई यता पाऱ्यो यहाँ हेर्नुहोस् है यो वाइ फेरि यहाँनिर हेर्नुहोस् यता आयो योएलाई यता ल्यायो यो लाई पनि यता ल्यायो र एलाई यता ल्यायो यस्तो प्याटर्न फलो गर्नुपर्ने रहेछ भनेपछि तुलसीदासलाई चाहिँ हामीले के लेख्न सकिन्छ भनेर भन्दाखेरि हेर्नुहोस् है भनेपछि एक दो तिन चार पाँच छ सात आठ यहाँ पनि आठवटा यहाँ पनि आठवटा छ भनेपछि चार चारलाई भाग गरौँ यो एस कहाँनिर आउँछ यहाँनिर आउँछ यो टी कहाँनिर जान्छ एस भएको जग्गामा आउँछ यो एल यहाँनिर आउँछ यो यु यतापट्टि आउँछ ठिक छ त्यसरी नै आई यहाँनिर जान्छ एस यतापट्टि आउँछ आई भएको जग्गामा यो डी भएको जग्गामा ए आउँछ टी ए को जग्गामा डी आउँछ भनेपछि एसएलयुटिएसएडिआई यो चाहिँ तपाईँको के हो आन्सर कहाँनिर छ भन्दाखेरि यहाँनिर छ है ठिक छ भनेपछि अप्सन बी चाहिँ तपाईँको के हो करेक्ट हो ठिक छ अब क्वेसन नम्बर चारमा हेर्नुहोस् यहाँनिर के भन्दैछ कुनै साङ्केतिक भाषामा डिस्टेन्सलाई यो लेख्न सकिन्छ अरे डकुमेन्टलाई यो लेख्न सकिन्छ अरे त्यसो भने थर्स डेलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भनेर भन्दैछ यहाँनिर ठिक छ पहिला लेखौँ यहाँनिर अब है डिस्टेन्स अरे डिआइएसटिएनसिई डिस्टेन्स छ यहाँनिर यसलाई के लेख्न सकिन्छ अरे आइडीटियुबिइसिएन भनेर भन्दैछ अब हेर्नुहोस् यसलाई के गर्नुपर्छ भन्दाखेरि यो यता आयो यो यता आयो पछाडिको हेर्नुहोस् यो यता आयो यो बिचको बिचमै यो यता आयो ठिक छ अनि यहाँ हेर्नुहोस् एचदेखि टी आउँछ भनेपछि प्लस वान टीदेखि यु आउँछ प्लस वान एदेखि बी आउँछ प्लस वान त्यसरी नै हो भनेदेखि हामी थर्सडेलाई के लेख्नु सक्छौँ भन्दाखेरि टिएचयुआरएसडिएवाई थर्स डेलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि एच यहाँ आउँछ टी यहाँनिर आउँछ हो कि न भन्नुहोस् त्यसरी नै डी यहाँ आउँछ ए यहाँ आउँछ अनि वाई यहाँनिर आउँछ ठिक छ यस्तो भएको थियो नि त हाम्रो प्याटर्न होइन है अब प्लस वान प्लस वान अनि प्लस वान एसदेखि के आउँछ प्लस वान गऱ्यो भने टी हो आरदेखि एस आउँछ युदेखि भी आउँछ भनेपछि एचटिभी एचटिभी एसटिवाई एडी भनेपछि अप्सन नम्बर बी चाहिँ तपाईँको के रहेछ करेक्ट रहेछ बुझ्नुभयो ठिक छ बुझ्नु भयो यो प्याटर्न चाहिँ फलो गर्नुपर्छ अब क्वेसन नम्बर फाइभमा हेरौँ क्वेसन हेर्नुहोस् अब के भन्दैछ भन्दाखेरि यदि AB को अर्थ पच्चिस अरे बिसीको अर्थ सन्ताउन बिडीको अर्थ अन्ठाउन्न भए को कति हुन्छ भनेर भन्दैछ अरे अब हेर्नुहोस् है एबी भनेको कति अरे पच्चिस अरे दुई र पाँच पच्चिस त्यसरी नै बिसी भनेको कति अरे यहाँनिर सन्तावन अरे त्यसरी नै बीडी भनेको कति अरे अन्ठाउन्न अरे त्यसो भने C, A, D, B, को भ्यालु चाहिँ कति हुन्छ भनेर भन्दैछ अब तपाईँलाई थाहा छ यहाँ तपाईँले देखिसक्नुभयो ए को भ्यालु कति रहेछ रह रह लेक दुई त्यसै कारण मैले के लेखिदिएँ दुई बीको जग्गामा हेर्नुहोस् त पाँच यहाँ पनि पाँच यहाँ पनि पाँच छ कि छैन भनेपछि बीको जग्गामा कति रहेछ पाँच रहेछ सीको रह जग्गामा कति रहेछ रह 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 सात रहेछ होइन अनि डीको जग्गामा चाहिँ कति रहेछ आठ भनेपछि सात दुई आठ पाँच सात दुई आठ पाँच भनेपछि अप्सन बी चाहिँ तपाईँको के रहेछ करेक्ट तो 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 हो हेर्नुहोस् त यस्तो सजिलो हुन्छ सुरुमा तपाईँहरूले देख्दाखेरि अलिकति ला यो त कस्तो खालको हो भन्ने खालको लाग्यो होला है अब गर्दै गरेपछि जे पनि हामीलाई साह्रो हुँदै जान्छ अब यहाँ हेर्नुहोस् क्वेसन नम्बर सिक्समा हेर्नुहोस् जेडको भेल्यु कति हुन्छ अरे ट्वेन्टी सिक्स अब तपाईँहरूलाई थाहै छ जेड भनेको सबभन्दा लास्टको अल्फाबेट जम्मा कतिवटा हुन्छ छब्बिसवटा हुन्छ होइन जेडको भेल्यु चाहिँ कति भनेर भन्दैछ ट्वेन्टी सिक्स अरे ठिकै छ त्यसो भने जेडको को ट्वेन्टी सिक्स अरे अनि एनइटीको भेल्यु चाहिँ कति अरे थर्टी नाइन अरे अब यो थर्टी नाइन चेक गर्नु पर्यो नि त हामीले हो किन हुन त कसरी चाहिँ थर्टी नाइन आउँदो रहेछ यहाँ हेर्नुहोस् अब एनको को हाम्रोमा कति हुन्छ भनेर भन्दाखेरि म यहाँनिर तपाईँहरूलाई देखाउँछु है एनको भेल्यु कति छ अरे चौध सो एसको भेल्यु चौध हो अनि इको भेल्यु हाम्रोमा कति छ पाँच अनि हाम्रोमा कति छ अब चौधमा पाँच जोडेर फेरि बिस पनि जोड्दाखेरि चाहिँ जम्मा कति आउँछ अरे थर्टी नाइन ठिक छ यस्तो भन्नु खोजेको मैले चौध पाँच बिस पाँचमा चार जोड्दा नौ दुईमा एक जोड्दा तिन त्यसै कारण चाहिँ यो के भएको उन्तिस भएको त्यसो भने अब हेर्नुहोस् एनयुटी नटको भेल्यु चाहिँ कति रहेछ भन्दाखेरि एनको भेल्यु त तपाईँलाई थाहै छ कति रहेछ अरे चौध युको भेल्यु कति हुन्छ भनेर भन्दाखेरि युको भेल्यु कति हो अरे ट्वेन्टी र टीको भेल्यु चाहिँ कति हुन्छ अरे बिस भनेर भनेको छ यहाँनिर भनेपछि अब सबलाई जोड्नुहोस् चौध एक्काइस बिस चारमा एक, चार एक जोड्दा पाँच पाँच है अनि दुईमा दुई चार हातमा र एक ए दुईमा दुई चार एक जोड्दाखेरि कति हुन्छ पाँच भनेपछि पचपन्न कहीँ छ अप्सनमा यहाँ हेर्नुहोस् बीमा छ अप्सनमा पचपन्न यो हुन्छ यसरी गर्नुपर्छ ठिक छ ठिक छ अब क्वेसन नम्बर कति हो हाम्रो क्वेसन नम्बर सेभेन हो ठिक छ क्वेसन नम्बर सेभेनमा हेर्नुहोस् के भन्दैछ यदि सिस्टरको अर्थ फाइभ थ्री फाइभ सेभेन जिरो वान अरे अब हेर्नुहोस् है यो कसरी गर्नुपर्छ हेर्नुहोस् एसआइएसटिईआर सिस्टरको अर्थ कति भन्दैछ फाइभ थ्री फाइभ सेभेन जिरो वान अरे ठिक छ त्यसरी नै ओनको अर्थ चाहिँ के अरे टू र फोर भनेर भन्दैछ त्यसरी नै अब टोय भनेको पनि कति अरे टिओवाई टोईको अर्थ चाहिँ कति अरे सेभेन टू नाइन अरे त्यसो भने सनको अर्थ चाहिँ कति हुन्छ त भनेर भन्दैछ यहाँ नसको भेल्यु फाइभ छ यहाँ पनि एसको भेल्यु फाइभ छ भनेपछि यसको भेल्यु यहाँ सबभन्दा पहिला के आउने रहेछ फाइभ यहाँ हेर्नुहोस् यहाँ ओ को भेल्यु कति छ टू यहाँ पनि ओ को भेल्यु कति छ टू त्यसै कारण यहाँ पनि ओ को भेल्यु कति हुने रहेछ टू अनि एनको भेल्यु कति छ फोर भनेपछि फाइभ टू फोर कहाँनिर छ है यहाँ पनि अप्सन भीमै करेक्ट रहेछ यहाँ ठिक छ बुझ्नुभयो यो अब हेर्नुहोस् क्वेसन नम्बर एटमा के छ भन्दाखेरि यदि राजुको अर्थ यति अरे अब आममा आम हेर्नुहोस् है यहाँ आरएजे यु राजुको अर्थ चाहिँ यस्तो भनेको जस्तो लाग्यो मलाई आरको भेल्यु चाहिँ कति अरे एघार भनेर भनेको अनि ए को भेल्यु कति अरे बाह्र अरे को भेल्यु तेह्र अरे अनि को भेल्यु चाहिँ कति अरे चौध अरे ठिक छ त्यसरी नै जङ्कको भेल्यु कति हो त भनेर भन्दाखेरि चाहिँ तेह्र चौध दस नौ भनेर भन्दैछ यहाँनिर ठिक छ त्यसो भने ऱ्याङ्कको भेल्यु चाहिँ कति हो त भनेर भन्नु खोजेको यहाँ ठिक छ म यहाँनिर अन्दाजै भन्नु सक्छु यहाँनिर एन को भ्यालु कति छ टेन यहाँनिर मैले टेन लेखेँ के को भ्यालु कति छ यहाँ नाइन छ है ए को भ्यालु कति छ बाह्र को भ्यालु कति रहेछ एघार भनेपछि एघार बाह्र दस नौ कहाँनिर छ एघार बाह्र दस नौ अप्सन नम्बर सी तपाईँको करेक्ट आन्सर हो ठिक छ ठिक छ बुझ्नुभयो अब यही कोडिङ डिकोडिङको पार्ट टू म गराउनेवाला छु यसै भिडियोमा मर्ज गरेर है यहाँ हेर्नुहोस् क्वेसनमा के भन्दैछ यदि फिसलाई यस्तो लेखिन्छ अरे तब जङ्गललाई चाहिँ के लेख कसरी लेख्न सकिन्छ भनेर भन्दैछ अब यहाँ हेर्नुहोस् एफआइएसएच फिसलाई चाहिँ के लेख्नु सक्छ अरे इएचआरजी अरे हेर्नुहोस् है यहाँ के हुँदैछ भन्दाखेरि इदेखि एफ आउँदैछ एचदेखि आईले आउँदैछ आरदेखि एस आउँदैछ जीबाट एच आउँदैछ उल्टा घुम्दैछ यो भनेपछि जङ्गललाई हामी के लेख्नु सक्छ त अब लु भन्नुहोस् त जंगल हामी के लेख्न सक्छौँ उल्टा भनेपछि देखि जे आए गए क्या न त्यसो भने अब यहाँनिर के हुन्छ टी हुन्छ किन भन्दाखेरि टीदेखि यु आउँछ नि त होइन त्यसपछि एनको अगाडि के हुन्छ एम हुन्छ एमएन हुन्छ त्यसरी हुन्छ त्यसपछि जीको अगाडि के हुन्छ एफ हुन्छ त्यहाँदेखिको एलको अगाडि के हुन्छ के हुन्छ अनि को अगाडि चाहिँ हाम्रो के हुन्छ रे डी हुन्छ भनेसी भनेपछि आइटिएमएफ केडी आइटिएमएफ केडी अप्सन नम्बर ए चाहिँ तपाईको के रहेछ करेक्ट रहेछ भनेर बुझ्नुपर्छ ठीक छ त्यसरी नै हेर्नुहोस् नम्बर 2 मा के छ यदि इनएक्टिभ लाई यसरी लेख्न सकिन्छ रे हेर्नुहोस् है इनएक्टिभ लाई चाहिँ के लेख्न सकिन्छ रे अरे भिआइटिसिए एनआइ अरे ठिक छ अब यसलाई कसरी गर्नुपर्छ भन्नुहोस् त लु दिमाग लगाउनुहोस् त दिमाग लाउनुहोस् अलिकति यसलाई कसरी गर्नुपर्छ भन्दाखेरि यहाँ हेर्नुहोस् ल यो ईलाई मैले इ यतिकै राखेँ ठिक छ त अब हेर्नुहोस् म गरे के गरेँ यो सिजलाई पनि मैले यत्तिकै राखेँ ठिक छ त्यसपछि यहाँ हेर्दै जानुहोस् यो भीलाई यतापट्टि ल्याएको छ होइन त्यसपछि हेर्नुहोस् त्यसपछि यो आईलाई यतापट्टि ल्याएको छ त्यसपछि यो टीलाई यतापट्टि ल्याएको छ त्यहाँदेखिको एलाई यस्तो ल्याएको छ त्यहाँदेखिको यसरी अन्त यसरी गएको छ ठिक छ त्यसो भने सिओएमपियुटिईआर भनेपछि -E यो आरलाई म यहीँनिर लेख्छु अनि बिचको एउटा के थियो नि है यहाँ एक दो तिन चार पाँच छ सात आठ एक दो तिन चार पाँच छ सात आठ भनेपछि बिचको यो पीलाई यहीँनिर म राख्छु यो पीलाई पनि ठिक छ अब हेर्नुहोस् युईलाई म सबभन्दा अगाडिमा ल्याउँछु किन भन्दाखेरि यहाँ सबभन्दा अगाडि आएको थिएँ त्यसपछि इको यतापट्टि टी छ यो टीलाई यहाँ ल्याउँछु त्यसपछि यु छ युलाई म यहाँ राख्छु एम छ एमलाई यहाँ ल्याउँछु ओलाई यहाँनिर ल्याउँछु अनि सीलाई यहाँनिर ल्याउँछु भनेपछि इटियुएमपी ए इटियुपिएमओसिआर अरे इटियुपिएमओसिआर ए भनेपछि अप्सन बी चाहिँ तपाईँको के रहेछ करेक्ट रहेछ यसरी छुटाउनु सक्नुपर्छ सुरु सुरुमा साह्रै पर्छ बादमा तपाईँहरूलाई सजिलो हुन्छ हेर्नुहोस् म त्यही कारण चाहिँ एकदमै नोट बनाएर राख्नुहोस् भनेर म भन्छु बारम्बार अब यसरी नै क्वेसन नम्बर के छ थ्री छ हेर्नुहोस् क्वेसन नम्बर थ्री र फोर अघिको क्वेसन जस्तै छ यो तपाईँहरू आफै गर्नुहोस् यहाँनिर यो एकछिन म यहाँनिर पज गरिदिइरहेको छु यो पहिला कपी गर्नुहोस् त्यसपछि यसलाई सल्भ गरेर मलाई भनिदिनुहोस् यसको आन्सर ठिक छ भिडियोलाई पज गरेर तपाईँहरूले क्वेसन सार्दै सा, सार्नु सक्नुहुनेछ र आन्सर पनि गरिहाल्नुहोस् अब चाहिँ म होमवर्क दिँदै जान्छु ठिक छ अब हेर्नुहोस् कोही बेला यस्तो पनि क्वेसन आउँछ त्यही कारण चाहिँ मैले अगाडिदेखि नै तपाईँहरूलाई सिकाइहालेको हेर्नुहोस् है के भन्दैछ यदि लिलीको अर्थ लोटस अरे लोटसको अर्थ रोज अरे रोजको अर्थ सनफ्लावर अरे अनि सनफ्लावरको अर्थ म्यारिगोल्ड अरे भए हाम्रो भारत देशको राष्ट्रिय फुल फ्लावर कुन हो भनेर भन्दैछ हाम्रो नेसनल फ्लावर त के हो हाम्रो लोटस हो होइन त्यसो भने लोटसको अर्थ चाहिँ के अरे रोज अरे ठिक छ भनेपछि तपाईँको आन्सर चाहिँ के हुन्छ सी हुन्छ रोज त्यसरी नै हेर्नुहोस् यदि अर्थको अर्थ वाटर अरे वाटरको अर्थ लाइट अरे लाइटको अर्थ एयर अनि एयरको अर्थ चाहिँ स्काई भए हामीलाई तिर्खा लागेको खण्डमा के खाने गर्छौँ अरे तिर्खा लाग्दाखेरि के खान्छ पानी खान्छ पानी अब पानी भनेर वाटर डाइरेक्ट आन्सर लेख्नु हुँदैन नि फेरि वाटरको अर्थ फेरि के छ लाइट त्यसै भने के खाने रहेछ लाइट खाने रहेछ भनेर यसरी गर्नुपर्छ ठिक छ यो त सल्भ पनि गर्नु पर्दैन ठिक छ अनि हेर्नुहोस् तपाईँको लागि होमवर्क थियो अगाडिको दुइटा होमवर्क थियो र अब यो दुईवटा चाहिँ तपाईँहरूको लागि होमवर्क छ ठिक छ आयो तपाईँहरूले भिडियो तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भिडियो मन पराएको खण्डमा तपाईँहरू प्लिज लाइक चाहिँ तपाईँहरूले यदि लाइक गर्नुभयो कमेन्ट गर्नुभयो भने त मलाई पनि म पनि अलिकति मोटिभेट हुन्छु आ, दी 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 है त्यसै कारण चाहिँ लाइक गरिदिनु होला मेरो भिडियोलाई जति सक्दो सेयर आफ्नो साथीभाइ दिदी दिदीबहिनीहरूलाई पनि पठाइदिनुहोस् है र यति भन्दै मेरो यो आजको भिडियो यो कोडिङ डिकोडिङलाई यहाँनिर समाप्त गर्छु अझै चाहेको खण्डमा तपाईँहरू मलाई कमेन्टमा लेख्नु सक्नुहुनेछ हामीलाई अझै क्वेसन दिनुहोस् पर्फेक्सनको लागि भनेर भन्नुहोस् म अझै क्वेसन प्रोभाइड गरिदिनु सक्छु तर यति मात्रै सिक्दा पनि हुन्छ तर अब कति त हुन्छ नि त एक्स्ट्रा म अझै गर्छु भन्ने हुन्छ नि त उनीहरूलाई चाहिँ मलाई कमेन्टमा तपाईँहरू कमेन्ट गर्नुहोस् म यदि कमेन्टमा त्यस्तो रहेछ भनेदेखि म फर्दर अझै भिडियो बनाएर हालिदिनेछु ठिक छ थ्याङ्क यू